आज 2566औं बुद्ध जयन्ती तथा विश्व ध्यान दिवस यो उपलक्ष्यमा योगी आचार्य राजन शर्माज्यूसँगको सनातन धर्म महासंघ मार्फत यहाँहरू समक्ष ध्यान योगको विषयमा हामी केही चर्चा गर्नेछौँ। हामीले आशा लिएका छौँ कि तपाईहरूको मनमा रहेको त्यो विषयसँग सम्बन्धित केही प्रश्नहरूको खुल्दुली मेटिनेछ र अन्य केही प्रश्नहरू छ भने हामीलाई फेरि सम्पर्क गर्नुहोला यो भिडियो हेरिसके पश्चात। राजन शर्माज्यू, स्वागत छ यहाँलाई। धन्यवाद आदरणीय राजनज्यू, नमो नमः। एउटा राजन अर्को राजनसँगको भेट एकदमै आनन्द। हजुर, राजन शर्मा योगी आचार्य राजन शर्माज्यूको बारेमा थोरै कुराकानी गर्दाखेरि मलाई करिब 10-15 मिनट लाग्छ, तर छोटोमा बिम्बको रूपमा के भन्न चाहन्छु। उहाँ 15 वर्षदेखि अस्ट्रेलियामा बस्नुभएको छ र भिक्टोरिया युनिभर्सिटीमा अध्यापन गराउनुहुन्छ योग विषयमा र विश्व शान्ति तथा अध्यात्म विज्ञान समाज, जसलाई अङ्ग्रेजीमा GSPSS को नामले पनि चिनिन्छ, त्यो मार्फत संसारको 40 वटा देशमा उहाँले सञ्जाल स्थापित गर्नुभएको छ, विस्तार गर्नुभएको छ र साथै नेपाललाई केन्द्रमा राखेर नेपाल योग आचार्यहरूको, योगाचार्यहरूको, ऋषिमुनिहरूको देश हो। यसको भित्रको मौलिक पक्ष र यो योगबाट, ध्यानको र ज्ञानको विषयबाट संसारका कोही पनि मान्छे वञ्चित हुनु हुँदैन, हुनु पर्दैन, हुनुपर्ने छैन भन्ने सङ्कल्पसहित उहाँहरू लागिरहनु भएको छ। आज योगी आचार्य राजन शर्माज्यूसँगको यो पहिलो साक्षात्कारमा धेरै विषयमा हामी कुरा गर्दा नभ्याउँला, तर छोटो छोटो फर्ममा फेरि यसलाई कन्टिन्यू गर्ने किसिमले कुराकानी गरौँ। पहिलो मेरो प्रश्न यहाँसँग, थोरै आफ्नै बारेमा अलिकति भनिदिनु भयो भने कुरा गर्नु पनि सजिलो होला, थोरै जानकारी पाउन। हजुर, नमो नमः। सबैको लागि प्रणाम छ र हजुर लगायत यो प्राविधिक टोली तथा सम्पूर्णलाई नमन छ। र खास गरेर आफ्नै बारेमा भन्दा आफूलाई सबैभन्दा गाह्रो कुरै त्यही लाग्छ मलाई। खास भन्ने हो भने एउटा साधकको के हुन्छ र परिचय, साधना र आत्मतत्त्वको पहिचान भन्दा बाहेक केही पनि हुँदैन। बस्ने यो शरीर हो, शरीर भने 2 दिनको अस्थायी बसोबास। अहिले खास गरेर अस्ट्रेलियामा छ भन्नु पर्यो, तर पुग्न चाहिँ धेरै देशमा पुगिरहेको हुन्छु। अहिलेसम्म लगभग पृथ्वीलाई 3 पटक परिक्रमा भयो, करिब 200 वटा देशको 400 वटा सहरमा चाहिँ पुग्दाखेरि अब अस्ट्रेलिया बसोबास भन्नै पनि अचिलो भइसकेको छ। अब 1 हप्ता अस्ट्रेलिया हुन्छ भने बाँकी समय चाहिँ अरू देश जस्तो भइरहेको छ। अब अध्ययन अध्यापनको सिलसिलामा भिक्टोरिया युनिभर्सिटी महायोगा कलेजमा अध्यापन गराउने गर्छु भने बाँकी समय चाहिँ अस्ट्रेलिया स्थित हाम्रो विश्व शान्ति अध्यात्म विज्ञान समाजको आश्रम पशुपति बुद्ध धाममा चाहिँ त्यहाँ गौशाला सहितको अब विभिन्न गुरुकुल तथा हाम्रो सांस्कृतिक, प्राकृतिक, आयुर्वेदिक कुराहरूको प्रवर्धन भइरहन्छन् र खास गरेर योग शिक्षालाई प्रवर्धन गर्नको लागि विश्वभरिका मानवहरूलाई हामी नेपालबाट, यहाँबाट जन्मिएका मानिसहरूले पनि प्रेम र शान्ति दिन सक्छन्। संसारमा पनि हामीले दिन सक्ने कुरा प्रशस्तै छ र विश्व मानवले लाभ लिन सक्ने कुरा एक छेउ पनि अझै लिइसकेको छैन नेपालबाट भन्ने एउटा सन्देशका साथ योग जागरण उत्प्रेरणा का कार्यक्रमहरू सञ्चालन गरिराखेको छ। परमात्माले यही निमित्त बनाइरहनु भएको छ। हामीले त के गर्न सकिन्छ, यही साधनामै कहीँ नपुग्नको लागि, कहीँ नहिँड्नको लागि, केही नबन्नको लागि बास चलिरहेको छ शून्यको यात्रा। अहिले नेपाली समाजमा चाहिँ धेरै जसो समय व्यक्तिहरूमा केही पनि छैन, यो देशमा केही पनि हुँदैन भन्ने किसिमको शिक्षाहरू उसको परिवारले बच्चालाई दिने अथवा सरकारले पनि त्यस्तै खालको चाहिँ करिकुलमहरू बनाउने, नेपाली युवालाई विदेशमा बेच्ने, अनि विदेशमा बेचेपछि त्यो मान्छेको चाहिँ हेक्का आउँछ कि देशमा के थियो भनेर, त्यस्तै यो देशमा केही पनि छैन भनेर भन्ने। तर विदेशमा जाने बित्तिकै त्यो देशको संस्कार, शिक्षा, त्यहाँको चाहिँ नीति नियम कानुन सबै बुझेर त्यहाँको नागरिकभन्दा फरक खालका कामहरू गर्ने, उत्कृष्ट कार्यहरू गर्ने काम नेपालीहरूबाट भएको छ। यो विषय चाहिँ आज तपाईँ योगीको हिसाबले, आचार्यको हिसाबले कसरी त्यसलाई चाहिँ तपाईँले प्रश्नुहुन्छ? एकदमै संसारमा चाहिँ मानिसलाई कमजोर बनाउने भनेको साइकोलोजीले हो संसारमा, र त्यो साइकोलोजी अनुसार चाहिँ नेपालमा नेपालीहरूलाई कमजोर देखाएर आफ्नो वर्चस्व बढाउने विभिन्न देशी विदेशी त्यस्ता एजेन्टहरू थुप्रै छन्। हेर्नुहोस्, जसले गर्दा के हुन्छ भने उसलाई हेयको भावमा देखाएपछि उसभित्र रहेको पोटेन्सियलिटी मर्दै जान्छ। त्यसकारणले तँ केही होइनस्, तँ केही होइनस्, तँभन्दा अरू ठुला छन् भन्ने भाव, र यही भाव अन्तर्गत नै अब अहिले के भइरहेको छ भने घर घरमा जुन विदेशीहरूले भनिदिए, जुन
अन्य विधर्मीहरूले भनिदिए अथवा जुन प्रकारले चाहिँ यहाँ आएर मानिसहरूले हाम्रो एकता देख्न चाहँदैनन्, उनीहरूले तिमीहरू केही होइन, तिमीहरूको केही छैन, तिमीहरूको भएको आउटडेटेड भयो, तिमीहरूले केही जान्दैनौ, गरिब हौ, जान्दैनौ, फोरी छौ, अथवा यहाँ के हुन सक्छ, यो देश कहिले बन्छ र, सतीले सरापेको देश, यो केही होइन भनेर यत्रो हिरामाथिको यो एउटा हिरामाथि बसिरहेका छौँ र अनि पनि हामी एउटा मागेर हात भिखारी बनेर हिँडिरहेका छौँ। र यो देशमा चाहिँ हामीले आफ्नै अनुभवलाई भन्नुपर्दा सुरुमा मलाई पनि यो देशमा बसेर मैले 4वटा मास्टर डिग्री गरेका थिएँ। त्यति बेला सबैले भन्थ्यो धेरै पढेको होइन, नेपालमा केही छैन, विदेश जानुपर्छ, यसो उसो भन्नुहुन्थ्यो। तर त्यो कागजी शिक्षा हामीले यस्तो शिक्षा दिइरहेका छौँ कि आफूलाई हेय हुने नै शिक्षा दिइरहेका छौँ। कम्तीमा आफूलाई आत्मविश्वास जगाउने हाम्रा रीतिरिवाज, संस्कार, संस्कृति, हाम्रा दुर्लभ सिद्धान्तहरू जसले चाहिँ एकपछि अर्को गर्दा विश्वमा राज गरिरहेका छन्, ती सिद्धान्तहरू पढाइएकै छैन स्कुलमा, विश्वविद्यालयमा छैन। हामीले त हेयको कहाँ बेलायतमा डिजाइन भएको, उता रसियातिर डिजाइन भएको, अर्को देशमा डिजाइन भएका निबन्ध र एसे ल्याएर पढाइन्छ। जबकि यहाँ चाहिँ तपाईँको योग शिक्षा आज विश्वले, संसारले मान्यता दिएको छ। मुस्लिम कन्ट्री होस्, क्रिस्चियन कन्ट्री होस्, जुनसुकै कन्ट्री होस्, योगलाई स्वीकार गरिएको छ। त्यस्तो दर्शनको उत्पत्ति भएको ठाउँ हो। त्यो उत्पत्तिको पनि हामीले प्रमाण खोजेर पनि अहिले ग्रन्थ लेख्दैछौँ। त्यो पनि पतञ्जलिले लेखेको योग सूत्र यहीँ हाम्रो गुल्मी जिल्लामा अथवा यहीँ चाहिँ नेपालमै हो, गोनर्द भन्ने त्यो एउटा गाउँमा पर्वतको सेरोफेरोमा लेखिएको भने। अब यहाँ चाहिँ शिव सिद्धान्त यहीँबाट आयो, जनकको यहीँबाट आयो, शक्ति यहीँ आयो, आयुर्वेदिक यहीँबाट आयो र खगोलीय विज्ञानको पराशर ऋषिको तपोस्थल यहीँ आयो, संस्कृतको आदि वेत्ता प्रवर्तक पाणिनीले यहीँबाट प्रवर्तन गर्नुभयो। र अब खगोल विज्ञान यस्तो महत्त्वपूर्ण छ कि आज विश्वले जुन क्यालेन्डर पल्टाउँछ त्यो हाम्रा ऋषिहरूले नै यहाँबाट सुरुवात गरेका हुन्। सन्डे मन्डे भन्ने तिनका ती सबै आइतबार सोमबारकै रूपान्तरित रूप हुन्। र यहाँ जति आयुर्वेदिक जुन चिकित्सालय, जुन यहाँ आयुर्वेदको जुन एउटा विशाल विरासत छ, संसारमा कहीँ पनि छैन। र मैले अहिलेसम्म 200वटा भन्दा बढी देशलाई परिक्रमा गर्दाखेरि आफ्नो देश आफू जन्मेको भनेर बायस भनेर होइन, हेर्नुहोस् संसारमा अरबमा जानुभयो भने उनीहरूको एउटा पनि राम्रो खोला छैन पानी पिउने। एउटा रुख उबार्नलाई खाडी राष्ट्रमा लाखौँ खर्च गर्नुपर्छ। यहाँ चराले दिशाहरूको भरमा रुख उम्रिन्छ, हेर्नुहोस् पिपल उम्रिन्छ। हेर्नुहोस् अस्ट्रेलियामा हेर्नुहोस् सबैतिर चट्टान छ तल, र एउटा चाहिँ यहाँ जस्तो हिमाल अथवा पहाड त्यस्तो हेर्न पाइने माटो पनि त्यस्तो छैन। हेर्नुहोस् होइन, माटो पनि कतिपय ठाउँमा त त्यो माटोमा केही पनि हुँदैन। र त्यस्ता छन् भने यहाँ त्यो माटोले नै आशीर्वाद दिइरहेको छ। अब अमेरिकामा जानुभयो भने पनि विभिन्न खालका आफ्नै छ, तर अमेरिकाको आफ्नै राष्ट्रिय पोसाक छैन, आफ्नै राष्ट्रिय खाना छैन। हेर्नुहोस् हाम्रो आफ्नै दाल भात तरकारी अथवा हाम्रै जाति नै पछिको आफ्नै छ हाम्रो त। र अनि भनेपछि हाम्रो मौलिकता त्यो छ। विश्वलाई एकदम तनावमा रहेको विश्वलाई 1 घण्टा आनन्दका साथ राखेर उसलाई करोडौं डलरले दिन सक्ने शान्ति प्रेम बाँड्न सक्ने त्यो विद्या, त्यो दर्शन, त्यो संस्कार, त्यो संस्कृति यहाँ छ। र हामीले फेरि यस्तो यो सिद्धान्तमै बहकिएर भनेको होइन, त्यसलाई व्यवहारिक रूपमा प्रमाणित गर्न सकिन्छ। मैले पनि बाहिर गएर अहिलेसम्म आफ्नै पूर्वीय दर्शनको शिक्षा प्रवर्धन गरेरै आफू मात्रै पालिएको छैन, र परमात्मा कृपाले यहाँ नेपालका 25 भन्दा बढी गुरुकुलहरू अथवा यहाँको अनाथालयहरूदेखि लिएर अन्य स्थानमा र विभिन्नलाई सहयोग गर्न पनि भइरहेको छ। भने त्यो एउटा सहयोग मात्र नभएर वर्षमा हाम्रो आश्रममा मात्र 1000 विदेशीहरू सालाखाला आउँछन्, कहिले बढी पनि आउँछन्। 1000 विदेशीहरू कोही ड्रगमा, कोही मेन्टल्ली, कोही सुइसाइडल आउँछन्। ती सबैजना करिब 90% चाहिँ तिनीहरू एकदमै ध्यानस्थ योगी बन्छन् र शाकाहारी बन्छन्, प्रेम पाउँछ, आनन्द पाउँछ, नयाँ जीवन पाएर फर्किन्छन् उनीहरू। भनेपछि हामी एउटा व्यक्तिबाट त यो सम्भव छ भनेदेखि जाऊ राजन शर्मा गएर त सम्भव छ भने यत्र नेपालीहरू छन्, कति विद्वानहरू हुनुहुन्छ यहाँ। भनेपछि यहीँ मात्रै कराएर यहीँ मात्रै बसेर होइन, अब हाम्रो कुरालाई बाहिर लानुपर्छ, हाम्रा दर्शनहरू ट्रान्सलेटेड हुनुपर्छ। हामीले अलिकति फराक छाती लिएर हेर्नुपर्छ। यो देशमा जति सम्भावना कहीँ पनि छैन। 50 चोटि यहाँ नेपाल आएको एकजना विदेशी भेटेको थिएँ, उहाँ अस्ट्रेलियामा हुनुहुन्छ, सायद अहिले त उहाँले 52 नै पुर्याइसक्नु भयो। किन जानुहुन्छ तपाईँलाई, वाट्स योर मोटिभेसन भन्दाखेरि उहाँले भन्नुहुन्थ्यो यो देशमा चाहिँ तिमीहरूको देशमा केही गर्नै पर्दैन, पोखराबाट चाहिँ अन्नपूर्णको एउटा ट्रेकिङ गर्यो भने सारा रोग ठिक हुन्छ भन्नुहुन्थ्यो। एकदम रियालिटी। त्यहाँको हावा पानी वन बुट्यान जडीबुटीको हावा स्वच्छता त्यसले नै हुन्छ। त्यस कारणले म जान्छु, उपचार गर्न जान्छु। कहाँ गर्छु उपचार भन्दा सबै सहरै तेरो उपचारक त हो नि, हिमालय तिमीहरूको चाहिँ
आयुर्वेदीको चाहिँ भण्डार त हो नि भन्नुहुन्थ्यो। भने हामी चाहिँ के गरिरहेछौँ भने विदेशीले दिएको पाउरोटीमा त्यो जाम तताएर खाने, जबकि इम्युनिटी पावर कमजोर हुन्छ, यहाँका जडीबुटीको व्यवस्था गर्ने, हाम्रा खानाहरूलाई हामी पल्टाउँदै जाने, बर्गर चिप्स चाउचाउ यी जङ्क्स फुडहरूलाई लिने, कमजोर बन्दै जाने। उनीहरू चाहिँ हाम्रा खानाहरू फापर खोजी आउने, मुस्ताङको चाहिँ त्यो सिमीहरू त एक्सपर्ट हुने, सिस्नु खोजी खोजी उनीहरू चाहिँ बाहिर गएर तरकारी खाने, र नेपालको चाहिँ यहाँ फलेका विभिन्न जडीबुटीहरू महत्त्वपूर्ण छन् भन्दै कुश समेत बाहिर जान थालिसकेका छ, गौँत बाहिर जान सकेका छ। हेर्नुहोस्, हामी चाहिँ ब्रान्डेड रक्सी मगाएर खाने, उनीहरू चाहिँ ब्रान्डेड गौँत लिएर जाँदैछ। हेर्नुहोस् कुन गौशालाको गौहरूको भनेर। हेर्नुहोस् तसर्थ हाम्रो विचार त केही गर्नै पर्दैन। यस्तो आशीर्वाद छ परमात्माले, गाईको अर्क बेचेरै हामीलाई पुग्छ। यो तपाईँले यो कुरा गरिराख्दाखेरि मेरो मनमा एउटा प्रश्न थियो। त्यो प्रश्न के हो भने अहिलेको हाम्रो मोडर्न शिक्षा पद्धति नै ठुलो आँखा बनाऊ, कान धेरै च्यात, धेरै सुन, धेरै हेर, त्यसले के गरेको छ त्यसको ठ्याक्कै तिमी पनि त्यसको ठाउँमा हटाएर त्यहाँ तिमी बस्नुपर्छ भन्ने पद्धतिबाट अहिले बच्चाहरू उत्पादन गर्ने जुन फ्याक्ट्रीहरू छन् नि विद्यालयको नाममा, त्यसलाई अझ स्कुल पनि भन्ने गरिरहेको छ कति साथीहरूले। शिक्षा जुन स्कुल होइन स्कुल भनेर, त्यो जुन पद्धति छ यो चाहिँ हामीलाई आवश्यक भएको पद्धति हो। जबकि हाम्रो पद्धति त आँखा बन्द गरेर भित्र खोज्ने हो, अनि भित्र कुरालाई बाहिर व्यवहारमा ल्याउने हो। त्यसमा कुनै किसिमको हिंसा छैन, त्यहाँ सबै किसिमको समानता छ, कोही बुझ्ने छैन। त्यो भावनात्मक र त्यो व्यवहारिक पक्षको हाम्रो जुन शिक्षाको पद्धति छ, त्यो गुरुकुलीय शिक्षाको जुन पद्धति छ, त्यसलाई टोटल्ली व्यवस्था गरेर यो बाहिरी जुन आवश्यकता एउटा चाहिँ इन्डस्ट्रियल स्टेटहरूमा चाहिँ काम गरेर म्यान पावर उत्पादन गरी शिक्षाको रूपमा जुन लिएर आयो, त्यसलाई जुन एक्सेप्ट गर्यो, त्यसको पनि एउटा कारण हो कि यसरी चाहिँ यहाँ केही नदेख्ने तर यहाँ केही नहुँदा हुँदैन विदेश गएपछि फेरि सबै कुरा गर्न सक्ने त्यो वातावरणलाई, यो यसमा तपाईँको केही थोरै? एकदमै हजुर, काहीँ संसारमा कसैलाई बिगार्नु पर्यो भने केही गर्नु पर्दैन। शिक्षा बिगारिदियो भने सबै बिग्रिन्छ। शिक्षा खरत भएपछि गलत इन्जिनियर आउँछ, कमजोर घर बन्छ। डक्टर शिक्षा बिगारिदियो भने संस्कारविहीन डक्टर हुन्छ, उसले औषधिको एउटा कोर्रा औषधि मात्र बेच्छ, आचरण हुँदैन। जे बिगार्नु छ शिक्षा बिगार्दै पुग्छ। तसर्थ हाम्रो शिक्षामा जब आचरण शिक्षा, नैतिक शिक्षा र हाम्रो संस्कार शिक्षा, प्रेम र शान्ति बाँड्ने शिक्षा यहाँ उद्भव भएको छ। आज बुद्ध शिक्षाको लागि मान्छेहरू सयौं मान्छेहरू यहाँ पिएचडी गर्न आउँछन्, जो पिएचडी नै स्कुलै नटेकेको मान्छेले ध्यान गरेर निकालेको विद्यामा अब महँगा युनिभर्सिटीको मान्छे पिएचडी गर्न आउँछ। गोरक्ष दर्शन यस्तो छ जसले हठयोगका यस्ता दुर्लभ विधिहरू छन्, आज विश्वविद्यालयहरू अनुसन्धान गरिरहेको छ। अमेरिकाको त्यो सान फ्रान्सिस्को एउटा युनिभर्सिटीले गरिरहेको छ कि गोरक्षनाथद्वारा प्रदत्त कतिपय गुप्त विद्याहरूको आज 600 जना 700 जना राखेर उनीहरू रिसर्च गरिरहेका छन्। भने त्यस्ता योगका दुर्लभ कुराहरू, आयुर्वेदका दुर्लभ कुराहरू, पञ्चगव्यका कुराहरू, तपाईँको गोबर थेरापीहरू, आज हामी चाहिँ आधुनिक भयौँ। हामी चाहिँ गौशालामा जानै हुँदैन, गए पनि पन्जा लाएर सुटेर बुटेर जान्छौँ। उहाँ विदेशीहरू दिनभरि गोबर लाएर बस्नलाई कहाँ पाइन्छ? गोबर थेरापीले त पुरा यो चाहिँ सोराइसिसहरू निको हुँदो रहेछ, सारा यो चाहिँ डर्माटोलोजी निको हुँदो रहेछ, क्यान्सरसम्म निको हुँदो रहेछ भनेर उनीहरू खोजी हिँडेका छन्। भने हामी चाहिँ यहाँ गाई नोक्सान गर्नुपर्छ अथवा चाहिँ हाम्रा संस्कारहरू कुनै पनि अवैज्ञानिक छन् भन्दै हिँड्छौँ। आज पिपलको महत्त्व बुझेर विश्वमा पिपल प्रवर्तन हुँदैछ। हाम्रो पुर्खाले चाहिँ पिपलमा शनिबार चाहिँ जल चढाउने भनेको, चौतारा बनाऊ भनेको, संरक्षण गर भनेको त अरूको लागि होइन, आफ्नै लागिरहेछ। अक्सिजनेटेड जुन प्लान्टहरू छन् त्यसले चाहिँ गाउँ सहर बजार सबैमा अहिले अक्सिजनको अभाव छ, कोरोनाको काल सबै उसमा। भने अब यस्तो अवस्थामा अहिले तपाईँको अस्ट्रेलियामा अमेरिकामा एउटा चाहिँ पिपलको बेर्ना खोज्नु पर्यो भने $1000 जति पर्दो रहेछ। भनेपछि हामीलाई त परामा छ पिपलको रुखेर उखेलेर फाल्दै पुग्छ, राम्रो ठाउँ सार्दै पुग्छ। भनेपछि यस्तो विरासत भएको देश हामीले एउटा शिक्षामा परिवर्तन गर्नुपर्छ। अरूले गर्लान् नगरौँ, हामी एकजनाबाट सुरु गरौँ। जसले सुनिरहनु भएको छ त्यहीँबाट प्रारम्भ गरौँ कि यो देशमा जन्मिएको यहाँका सिद्धान्तहरू यहीँबाट हामी प्रबन्धन गर्नुपर्छ। यहीँको मूल र मौलिकतालाई हामीले लिएर हिँड्नुपर्छ। र त्यो भयो भने हामी स्वावलम्बी हुन्छ। हामीलाई त्यो आणविक भट्टी नभए पनि पुग्छ, हामीले गगनचुम्बी ती चाहिँ भवनहरू नभए पनि पुग्छ। किनभने अब गगनचुम्बी भवन भनेको तिनीहरूले सुसाइड गर्ने बाहेक अरू काम नहुने भइसक्यो माथि चढेर। र कम्तीमा त्यो सबै कुराबाट मुक्त हुनको लागि, ध्यान योग तप गर्नलाई, आत्मिक आनन्दको लागि हामी अब आफ्नै शिक्षा हाम्रै प्रवर्धन गर्न सक्छौँ। र यसमा प्रचुर सम्भावना छ। र त्यसको लागि हामीले केही गर्नु पर्दैन। यहीँ बसी हामीले अब नेपालीहरू विदेश जाने लाइन बस्ने होइन,
विदेशीहरूलाई चाहिँ लाइन लगाउने हो यता आउनलाई र त्यसको लागि ठाउँ ठाउँमा योग केन्द्र खोलौँ, आयुर्वेदिक केन्द्र खोलौँ, पञ्चगव्य उपचार केन्द्रहरू खोलौँ, सही गुरुकुल शिक्षा खोलौँ, आचरण शिक्षाका विश्वविद्यालयहरू खोलौँ र संसारमा ड्रगले अथवा अन्य कुराले बिग्रिएका अथवा कहाँ गएर आफ्नो सन्तानलाई तलाउँ भन्ने मान्छेहरू सबै नेपालमा पठाउँछन्। अब त्यसकारण त्यस्ता आधुनिक गुरुकुलहरूको आवश्यकता छ भने आयुर्वेद अब मान्छे एलोपेथीबाट दिगदार भइसक्यो। झन् यो महामारीले त यस्तो ल्याइदियो कि अहिले अमेरिका, अस्ट्रेलिया, बेलायत, युरोपमा इन्जेक्सन लाउनु पर्छ भनेर मान्छे बोर्डर छोडेर भाग्यो। अस्ट्रेलियाबाट 60,000 मान्छे बाहिरिए र उनीहरूले चाहिँ एन्टी भ्याक्सिन भनेर चाहिँ उनीहरूले क्याम्पेन गरे, एन्टी भ्याक्स नेचुरली रहनुपर्छ भनेर रिसर्च गरे र अब संसारमा नेचुरली रहने भनेको योग, ध्यान, आयुर्वेद र प्राकृतिक चिकित्सा मात्रै हो भनेर बुझे। अब त्यसको लागि अन्त सम्भवै छैन। अन्त त सारा घर बनाएर त्यहाँ एउटा पोखरी खन्ने ठाउँ पनि छैन भने नेपालमा त राम्रो छ सम्भावना, जहाँ गए पनि खाली छ। अलिअलि सहरतिर त हो होइन, हामीले अलिअलि पोल्युसन भयो भनेर आत्तिनु छैन है। काठमाडौँ खत्तम भयो, पोखरा खत्तम भयो, पोल्युसन भयो, कति छ र काठमाडौँ र पोखरा भने? बाँकी त हामी त हिमाल, पहाड, यत्रा बस्तीहरू छन्। पर जाउँ न, पर गएर मजाले एउटा डाँडा, एउटा चाहिँ छाप्रो हालेर चाहिँ रिसर्च गर्ने ठाउँ बनाउनुहोस् र त्यो एउटा तपस्याको कुटी बनाउनुहोस्, त्यहाँ आयुर्वेद उपचारहरू बनाउँ। कति सम्भावना छ नि हेर्नु त। यहाँ त महँगो, विदेशमा जस्तो महँगो जमिन पनि छैन, मान्द्रो बेरेर पनि उपचार गरिदिन सक्छौँ हामी होइन, एउटा कम उसमै। भनेपछि हामीलाई ठुला ठुला लगानी पनि जाँदैन। जति नेचुरल भयो त्यति खुसी हुन्छन् उनीहरू। कङ्क्रिटको यो भवन देखेर हैरान भइसके। तसर्थ हामीसँग त सम्भावना छ, केही गर्नु पर्दैन। त्यस कारणले हामीले त्यही अभियान लिएका छौँ कि एक घर एक अन्तर्राष्ट्रिय सर्टिफाइड योगी भनेर हामीले लिएका छौँ। त्यो ल्याउन साथ के हुन्छ भने योग शिक्षा आयुर्वेदलाई उसले विदेशीलाई ल्याएर यहाँ सर्टिफिकेट दिएर पठाइदिन सक्छ। त्यो क्षमताको बनाउँदैछौँ। जस्तो तपाईँ त आफै अन्तर्राष्ट्रिय योग गुरु, अब अहिले आजको दिनलाई अन्तर्राष्ट्रिय योग दिवसको रूपमा मनाउनुपर्छ, ध्यान दिवसको रूपमा मनाउनुपर्छ भनेर चाहिँ लागिरहनु भएको छ। एउटा पहिला पनि योग दिवस मनाउने भनेर चाहिँ नेपालमा यत्रो पहल भयो, सब कुरा भयो, तर त्यो आधिकारिक मान्छे जसले चाहिँ प्रमोट गर्नुपर्ने त्यहाँ चाहिँ गएर उसले केही टेक्निकल मिस्टेक भनौँ साङ्केतिक भाषामा, त्यो हुने बित्तिकै कुनै अर्को देशले चाहिँ त्यसलाई ओभरटेक गर्यो। कतै हामी कहाँ यो विषय सबै कुरा भइकन पनि त्यो यो हुन्छ र के गर्न सकिन्छ र भन्ने खालका अथवा तपाईँको अनुभवमा जुन खालको तपाईँ एकदमै उत्कृष्ट विचार ल्याउनु भएको छ, कतिको मान्छेहरूबाट सपोर्ट मिलिरहेको छ? हजुर, एकदमै सही कुरा गर्नुभयो। र हामीले चाहिँ यो बिरालो र बाँदरको कथा जस्तो हुनसक्छ होइन। बिरालोले एउटा नरिवल भेटाएछ, दुईजनाले म आधी खान्छु भन्ने, एउटाले म आधी खान्छु भन्ने भन्दै बाँदरले भनेछ तिमीहरूले आधी पारा जान्दैनौ, म खान्छु भनेर सट्टै उसले लिएर अनि आधी अलिकति बढी भयो म खान्छु, अलिकति उता बढी भयो म खान्छु भन्दा रित्याइदिए जस्तै हो होइन। त्यस कारणले अब हामी ध्यान दिवस पछि मनाउला, अरू बेलामा मनाउला भन्दै अरूले त्यसमा डिक्लेयर गर्न आँटिसक्यो। र त्यस कारणले गर्दा त्यो ध्यानको प्रारम्भ भएको ठाउँ यहाँ गौतम बुद्धले आफ्नो सम्पूर्ण जन्मदेखि लिएर महापरिनिर्माणदेखि लिएर सम्पूर्ण गर्ने त्यस्तो महान व्यक्तित्व बोधिसत्व बुद्ध र बुद्ध पछिका बुद्ध अघिका बुद्ध सम्पूर्णले ध्यानस्थ र शैव परम्परा जहाँ शिवले ध्यानको प्रथम प्रादुर्भाव गर्नुभएको थियो, गोरक्षनाथ जसले चाहिँ यो संसारलाई एउटा योग माध्यमद्वारा तप माध्यमद्वारा ध्यानबाट जगाउनु भएको थियो, त्यस्तो ध्यान भूमिबाटै सुरु हुनुपर्छ ध्यानको घोषणा भनेर हामीले आजको गोरक्ष जयन्ती, चण्डी पूर्णिमा र यो बुद्ध जयन्तीको अवसर पारेर ध्यानको प्रवर्धन भएको दिन भएको हुनाले यसलाई ध्यान दिवस भनेर स्वयम्भूमा पुगेर सयौं योगीहरू र विश्वका 60 भन्दा बढी देशका व्यक्तिहरूको प्रत्यक्ष उपस्थितिमा एकै समयमा ध्यान गरेर हामीले घोषणा गरियो। र अब यसमा किन गरियो त आजै भन्दाखेरि बुद्ध जयन्ती मनाउने देशहरू त कति छन् र ती बुद्ध जयन्ती नमनाउने देशहरूले नै ध्यान दिवस त मनाउँछन् नि। अब त्यसकारणले जानेर नजानेर उनीहरूले गोरक्ष दिवस त कतिले मनाउँछन् र, तर गोरक्ष दिवस सुन्दै नसुने देशले पनि ध्यान दिवस त आजै मनाउँछ। चाहे जुनसुकै बाहनामा आज ध्यानस्थ बनोस् उसको एउटै ऊर्जा हुन्छ र कम्तीमा ध्यान परम्पराको सुरुवात हुन्छ। त्यसकारणले त्यो हामीले गरेका हौं। तर अब कतिपयले यसमा विमति सहमति त अनेकका हुन्छन् हैन। कसैले क्रेडिट लिन खोज्यो भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ। त्यो शरीरको क्रेडिट त कहाँ जान्छ र हाम्रो यो घाटसम्म त हो, त्यसबाट त केही रहँदैन। त्यसैले राम्रो सत्कार्य त यो नयाँ पुस्तालाई दिएर जाने हो र त्यो हिसाबले नै हामीले यसलाई चाहिँ अरूले जे भन्नुहुन्छ त्यसलाई स्वागत गर्दै र यो कम्तीमा हामीले आज 1000 जनाले सञ्जालमै हामीले ह्यापी वर्ल्ड मेडिटेसन डे लेखिँदाखेरि
त्यो गुगलले खोज्दाखेरि पनि नेपालबाट सुरु भएको मेडिटेसन डे भनेर आउँछ हेर्नुहोस्। र त्यसकारणले सबैतिर चाहिँ त्यो भइसकेपछि अर्कोले गरेर चाहिँ डिक्लेयर गर्न भने गाह्रो हुन्छ। र त्यो हिसाबले चाहिँ हामीले पहिले यहाँबाट डिक्लेयर गर्नलाई त्यो गरेका हौँ भने कम्तीमा यो ऊर्जाले, नेपालबाट गरेको यो ऊर्जाले अमेरिकामा बसिरहेको एउटा मान्छेलाई वो मेडिटेसन डे भन्ने के रहेछ खोजेपछि बुद्ध परा थाहा पाउँछ, शिव परा थाहा पाउँछ। उसले त थाहै नपाएको मान्छेले थाहा पाउँछ। हामी त मात्रै यो हुँदैन त्यो हुँदैन भनेर बस्दा उसले गर्ने त्यो संस्थाले गर्ने यो खसाले गर्ने भन्दै अनि त्यो बाँडरले नोरे लुटेर गएको हुन्छ, अर्कोले गरिदिन्छ। अनि हामीले गर्न खोजे त हो, हामीले पहिले भनिसकेका थियो, गरे भए हुन्थ्यो, मनमा त पहिले थियो, सोचे हो भनेर भन्दै त्यो उड्छ। त्यसकारण त्यो इन्टरनेसनल अपर्च्युनिटी ग्र्याब गर्नलाई पनि गरिएको। जति झगडा गर्ने मन नपराए पछि नपराउनु होला, तर पहिला यो देशलाई चाहिँ योग गुरुको, ध्यान गुरुको देश बनाऊ भन्ने हाम्रो अभियान हो। तपाईँको यो महान लक्ष्य र उद्देश्यप्रति सनातन धर्म महासङ्घ पनि एकबद्धता जाहेर गर्दछ, तपाईँसँग सहकारी गर्न इच्छुक छ। र हामीले हाम्रो ठाउँबाट सनातन धर्म महासङ्घले गर्न सक्ने, गर्न भ्याउने र गर्न मिल्ने विषयहरू यो आजको दिनलाई अन्तर्राष्ट्रिय योग अन्तर्राष्ट्रिय ध्यान दिवसको रूपमा प्रमोट गर्नको लागि के गर्नुपर्छ, कसरी गर्नुपर्छ त्यो पनि हामी यहाँसँग मिलेर सहकारी गर्नेछौँ। यतिखेर संसारकै मान्छेहरू, यहाँ त आफै पनि अन्तर्राष्ट्रिय रूपमा घुमिरहनुहुन्छ, संसारका विभिन्न सहरहरूमा आज एक ठाउँमा भोलि अर्को ठाउँमा पुग्नुहुन्छ। संसारका मान्छेहरू भौतिक स्तरमा वैभवता प्राप्त गरे तापनि खुसी छैनन्, सुखी छैनन्। र अहिले त्यसको मात्रा झन् कोरोना पश्चातको कालमा त वात्तै बढेको छ। अब मान्छेहरूको जीवनमा त्यो ध्यान र ज्ञानको कुराहरू, योगको कुराहरू यदि विस्तृत गर्न सकेन भने त्यो जति नै समाजमा बसे पनि एकाङ्की हुन्छ, त्यसको जीवनमा नराम्रा विषयहरूले प्रवेश पाउँछ। यो सबै कुरा हेर्दाखेरि र यहाँ आफैले पनि नेपाललाई योग गुरुको रूपमा, ध्यानको एउटा चाहिँ उद्गम भएको देशको रूपमा संसारमा प्रस्ट्याउनको लागि जुन काम गरिरहनु भएको छ, यो दुईटाको बिचमा कतिको सामञ्जस्य अथवा त्यो बिचमा चाहिँ के खालको त्यस्तो भेरिएसन, फरक छ, डिफरेन्सेस के छ होइन, त्यो मतान्तर हुन सक्ने सम्भावना के छ, कसरी त्यसलाई सहयोग गर्न सकिन्छ, त्यो ब्ल्याङ्क स्पेस चाहिँ कसैलाई भन्नुभयो? यो गुरु जुन जुन ध्यानको जुन विषय छ त्यो र तपाईँको चाहिँ यो जुन अहिले डिमान्ड भइरहेको छ नि मान्छेहरू, त्यसको लागि त समस्याको समाधान भने त योग नै ध्यान नै हो, अरू विकल्प छैन, ट्याब्लेट क्याप्सुलले त हुँदैन भने त्यो कसरी सम्भव छ? एकदमै हजुर। अबको भोलिको देश भनेको हामी बाँचेसम्म यो शरीर, यो ऊर्जा, यो देशलाई, यो ऋषि परम्परालाई र यो देवभूमिलाई त्यो सङ्कल्प लिएर हिँडेका छौँ। र संसारमा अहिलेसम्म योग गुरुको देश भनेर घोषणा भएको छैन। र किन छैन भन्दा त्यहाँ गुरुको देश भन्नाले त गुरु हुनु पर्यो नि, लप्सी घारी भन्दा त लप्सी धेरै हुनु पर्यो नि होइन, 2-4 उत्तिस भए पनि लप्सी धेरै हुनु पर्यो हो। त्यस्तै यहाँ नै सम्भावना छ, त्यो सम्भव छैन। तसर्थ यो सम्भावनाको लागि जब मैले 15 वर्ष अगाडि यहाँबाट आचार्य अथवा वेद वेदान्त योगमा चाहिँ प्रकृति चिकित्सामा गरेर विदेश गइयो, त्यहाँ गएपछि उनीहरूले चाहिँ हाम्रो शिक्षालाई मान्यता नदिने रहेछ। त्यहाँका योग अलायन्सहरूले, त्यहाँको आयुर्वेदको अलायन्सले, त्यहाँको मान्छेहरूले त्यो उनीहरूले भनेको कोर्स पढ्नुपर्ने र उनीहरूले दिएको जाँच परीक्षा पास गरेपछि र उनीहरूद्वारा दिएको लाइसेन्स लिएर बल्ल सञ्चालन गर्न पाइने रहेछ। यो शिवभूमिबाट उद्गम भएको योग देश र हामीले त्यहाँ गएर उनीहरूसँग लिएर हामीले बल्ल चाहिँ भेरिफाई हुनुपर्ने रहेछ। तसर्थ जहाँबाट उत्पन्न भयो त्यहीँको त्यो वर्चस्व चाहिँ बढी हुनुपर्ने थियो, तर हामी जस्ता होचापुडका काला अनुहारबाट उनीहरू ज्ञान सिक्नको लागि तयार थिएनन्। र त्यस कारणले हामीले के गर्यौँ भनेदेखि एउटा सङ्कल्प लियौँ कि तिमीहरूले दिने त्यो लाइसेन्स, त्यो वर्चस्व इन्टरनेसनल योगा अलायन्सको जुन एउटा चङ्गुल छ, उनीहरू त्यो अलायन्सको सर्टिफिकेट लिनलाई अहिले नेपालबाट 2 लाख 1.5 लाखमा बिचरा सोझा नेपालीहरू, गरिब किसानहरूलाई त्यो चाहिँ योग टिचर्स ट्रेनिङ दिएर दिनुपर्ने बाध्यता छ हेर्नुहोस्। र त्यो थाहा पाइसकेपछि हामीले कम्तीमा राष्ट्रको लागि हामी कुल्ली काम गरौँ, तर राष्ट्रको योगिक शिक्षालाई चाहिँ फ्री गरौँ भनेर हामीले आफैले ट्याक्स दिएर इन्टरनेसनल योग अलायन्सको जुन सर्टिफिकेसन गर्ने काम छ त्यसको पहिला कोर्स लेख्यौँ, अलायन्सहरूमा पेश गर्यौँ र उनीहरूको इजाजत प्राप्त गर्यौँ। त्यसपछि कलेजमा, युनिभर्सिटीसँग सम्बन्धन प्राप्त गर्यौँ र अहिले नेपाल र नेपालीले जहाँसुकै बसे पनि उनले योगा टिचर्स ट्रेनिङ मात्र यो चाहिँ 2 महिने, 1 महिने, 1 हप्ते योगा टिचर्स ट्रेनिङ होइन, पुरा रिसर्च गरे 40 दिन रिसर्च गरिएको कोर्स पुरा गरेको इन्टरनेसनली सर्टिफाइड त्यस्तो टिचर्स ट्रेनिङले हामीले फ्री गरेका छौँ। र यदि कोही पनि हेर्दै हुनुहुन्छ भने फर फ्री विथ नो एनी कन्डिसन उहाँहरू जोइन भएर यो देशको लागि
योग दूत बनेर ऋषि दूत बनेर प्रवर्धन गर्न सक्नुहुनेछ भने भोलि विश्वको कुनै पनि ठाउँमा गएर हेरेको दृष्टिकोणले होइन, म पनि सक्षम, तिमीहरूको हिसाबले हेर्दा इन्टरनेसनल सर्टिफाइड, यताबाट हेर्दाखेरि र ऋषिहरूको आशीर्वाद प्राप्त म योग गुरु हुँ भनेर उसले प्रवर्धन गर्न सक्छ। र त्यसरी सकोस् भन्ने हिसाबले, नेपालीहरूको आत्मबल बढोस् भन्ने हिसाबले हामीले अहिले अभियान यो चालेका छौँ। र विगत 3 वर्षदेखि लगातार हामीसँग 200 घन्टे, 300 घन्टे, 400 घन्टे टिचर्स ट्रेनिङमा सहभागी भइरहनु भएको छ। दैनिक 600 को हाराहारीमा हामी अध्ययन गराउँछौँ र बाल संस्कार शिविर भनेर हरेक शनिबार 400 भन्दा बढी बालबालिका हामीसँग जोडिएका छन् र भनेदेखि 1700 भन्दा बढीले हामीबाट लाभान्वित लिइसक्नु भएको छ। र अब यो क्रम हामीले जब 5000 पुर्याउँछौँ त्यसपछि हामी योग गुरुको देश भनेर हामी इन्टरनेसनल निकायहरूसँग जानेछौँ र त्यसको लागि हामीलाई इन्टरनेसनल कानुन अनुसार पनि र इन्टरनेसनल मान्यता प्राप्त भएका शिक्षकहरूको जरुरी थियो। र त्यसैको लागि हामीले अहिले पूर्व पश्चिमको लागि सम्पूर्ण हाम्रो अभियान यो निशुल्क रूपमा यसरी चालिरहेका छौँ भने अहिलेको परिवेशमा एउटा सम्भावना त्यो छ। अर्को सम्भावना के छ भने अब विदेशमा सुसाइडको रेट बढ्दैछ र तपाईँको WHO ले भनिरहेको छ अब हरेक 20 सेकेन्डमा एउटाले सुसाइड गर्छ वर्ल्डमा र त्यसको औषधि भनेको कुनै औषधि संसारमा छैन, कुनै विज्ञानको ल्याबले निकाल्न सक्दैन, उसले निकाले पनि लट्याउन सक्छ तर मुक्ति दिन सक्दैन भने अब अहिले संसारमा डिमेन्सिया बढिरहेको छ, त्यसको कुनै औषधि छैन। छ भने प्रकृतिमा रहेर योग ध्यान तप नै रहेको छ र तसर्थ यसको लागि अब सम्भावना भने हामीसँग छ। हामीसँग वन जङ्गल छ, हामीसँग खुला चौर छ, हामीसँग खोला नाला छन् बगेका हिमालबाट आएका र हामीसँग त्यो वेद विद्या छ। तसर्थ हामी सर्टिफाइड भयौँ इन्टरनेसनली भने प्रत्येक व्यक्तिले हजुरले आफ्नो जिल्लामा खोल्नुहुन्छ, अर्कोले अर्को जिल्लामा खोल्छ र धेरैजनाले खोलेपछि त यो बाहिर अरू देशमा योगको लागि आयुर्वेदको लागि जाने अन्तर्राष्ट्रिय बजारका योगीहरू छन्, ती त हाम्रो देशमा आउने भयो। एउटा त इकोनोमिकल्ली हामीले सफल हुने भयौँ, अर्को योग गुरुको देशमा स्थापित हुने भयो, अर्को विश्व मानव कल्याण जो चाहिँ तनावले, सुसाइडले, व्यग्रताले, चिन्ताले आज मान्छेहरू सुत्न सकिरहेका छैनन्। सुविधा प्रशस्तै छ तर शान्ति छैन होइन, खाट महँगा छन् लाखौं लाखका तर निद्रा छैन। हेर्नुहोस् अब खाने टेबुलहरू थालहरू गजबका छन् तर त्यसमा स्वास्थ्य छैन। होटलहरू 7 स्टारसम्मका छन् तर त्यसमा शान्ति, प्रेम, भातृत्व छैन। त्यहाँ होटलहरूमा गएर चुक्लिहाल्ने, कहाँ बम हान्ने, कहाँ चाहिँ कुन देशलाई मार्ने सल्लाह हुन्छ। हेर्नुहोस् बरु ऋषिमुनिको एउटा कुटी थियो भने कुन गाउँलाई कसरी बचाउने भनेर त्यहाँ तप हुन्छ भने 7 स्टार होटल छ गगनचुम्बी तर कुन देशमा कहाँ मार हान्ने भन्ने चाहिँ इन्टरनेसनल एजेन्टहरूको त्यहाँ चाहिँ बैठक हुन्छ भने यस्तो तनावले भरिएको संसारमा कलिको वैश्व युगमा कोरोनाले अथवा यो महामारीले समयसम्म हल्लाइरहेको मानव समुदायलाई बचाउनको लागि योग ध्यान तप र प्रकृति नै पर्याप्त छ, त्यो बाहेकको विकल्प छैन। त्यसको लागि उपयुक्त ठाउँ भनेको नेपाल हो र नेपालमा किन उपलब्ध छ हजुरले प्रश्न सोध्न सक्नु होला, किन भारत हुन सक्दैन, किन पाकिस्तान हुन सक्दैन भने इन्टरनेसनल कानुन अनुसार भारतको जनसङ्ख्याको 0.03 मान्छेहरू योग टिचर्स इन्टरनेसनली हुनै सक्दैन किनभने त्यो करोडको संख्या नाग्छ। तर नेपालको हिसाबमा हामी 3 करोड छौँ भने हामीलाई त सजिलो छ योग जागरण लिएर आएर हामीले चाहिँ 5-6 हजार योग टिचर्स बन्न सक्छौँ। त्यो भने चाहिँ हामी पहिलो अगाडि हुन सक्छौँ। एउटा त हामी इन्टरनेसनली रेपुटेड हुन सक्छौँ र झुकेको हाम्रो शिर, हाम्रो त झुक्या छैन, यदि झुकाएकाहरू छन् झुकाउने छन् तिनको शिर उठाउन सकिन्छ। यहीँ बसी बसी हाम्रा ऋषिमुनिहरूले दिएका विद्याहरू त्यसलाई सही रूपमा प्रवर्धन गरेर हामीले धर्मौ रक्षति रक्षित भन्दै हामीले चाहिँ प्रवर्धन गरेर गुजारा पनि हुन सक्छ, विश्व मानवको कल्याण पनि हुन सक्छ। र अबको युगका व्यक्तिहरूलाई अरू जे पढ्नुहोस्, तपाईँले साइन्स पढ्नुहोस्, टेक्नोलोजी पढ्नुहोस्, इन्फर्मेसन पढ्नुहोस्, तर योग ध्यान तप शिक्षा जसरी नै पढ्नुहोस् र त्यो आधारमा त्यो भयो भने संसारको जुनसुकै कुनामा गएर पनि उसले आत्मगौरव स्वाभिमानका साथ राष्ट्र राष्ट्रियता आत्मविश्वास विश्व मानव स्वयं र अरूको पनि कल्याण गर्न सक्छ। जीवन पनि एउटा चाहिँ त्यो ब्यालेन्स गर्नुको लागि सन्तुलित हुन्छ, लामो जीवन बाँच्न सक्छ, स्वस्थ बन्न सक्छ, आरोग्य साथ बसेर अरूलाई सेवा दिन सक्छ र समाजमा शान्ति निर्माणको एउटा पर्याय बन्न सक्छ। गुरु निर्मलमणि अधिकारीज्यूले जुन संकल्प गर्नुभयो र देशमा रहेको विभिन्न किसिमको व्यतिथिलाई इंगित किन गर्ने, आफ्नो ठाउँबाट कर्म गरौँ न, सत्यलाई आधार मानेर कर्म गरौँ, त्यो सबै ठिक हुन्छ भन्ने जुन काम गरिरहनु भएको छ। र तपाईँले एउटा नेपाली नागरिक, नेपाली माटोको उत्पन्न भएको यो शरीरलाई लिएर अस्ट्रेलियाको त्यो ठाउँमा बसेर आफ्नो परिवार र आफूलाई मात्र सोचे पनि त हुन्थ्यो नि, फेरि पनि देशलाई बिचमा राखेर चाहिँ म केही गर्छु र राष्ट्रको लागि के गर्छु, नेपाली नाम र नेपाली माटोको शोभा संसारभरि छर्छु भन्ने जुन संकल्प गरिनु भएको छ,
कतै हामी सँगै छौँ कि अथवा यहाँनिर चाहिँ कहीँ केही जस्तो फरक छ, के छ त्यो थोरै के फुल्न मिल्छ? अवश्य हजुर, मैले चाहिँ अझ जरपिलोको अझ भित्रै पसेर त्यति अध्ययन गर्न पाएको त छैन, सकेको छैन। तर पनि उहाँले आफ्नो मौलिक धर्म संस्कार संस्कृतिलाई प्रवर्धन गर्नुपर्छ। अब अनुसन्धान, उद्यमशीलता, विकास र आत्मनिर्भरता, सहरीयता जुन कुरा ल्याउनु भएको छ, पक्कै पनि त्यो एकदम स्तुत्य छ। एउटा युग पुरुषले मात्रै ल्याउन सक्छन्, समय समयमा जन्मेका केही दिव्य व्यक्तिले मात्रै यस्तो कुरा ल्याउन सक्छन्, नत्र सबैलाई परमात्माले माध्यम बनाएको हुँदैन। र एकदमै स्तुत्य छ र हिँड्दै जाँदाखेरि ठेस लाग्छ। तर झिङ्गालाई गुलाबको फुल मन परेन भन्दैमा गुलाब फुल्न छोड्दैन र ऊ आफ्नो गुलाबको धर्म पुरा गर्छ। तसर्थ सत्कार्य गर्ने संसारमा सबैलाई त केही न केही अवरोध त आइ नै रहन्छ। त्यही अवरोध आउँछ र त मजा छ, त्यसैमा त खारिँदै जाने एउटा अवसर पनि रहन्छ। र जति हावाहुरी आउँछ त्यति नै रुखको जराहरू तल पुग्छन् र त्यो रुख बलियो हुन्छ। हुरी चल्ने ठाउँको डाँडाको रुख एकदम बलियो हुन्छ। तर त्यो गैराको सिम्बल, गैराको त्यो उतिस त्यो लसुनको पोटी जस्तो पुलको भतिन्छ। त्यस कारणले केही फरक पर्दैन, जति हल्लाउँछन् हल्लाइरहँ। त्यस कारणले त जहिले पनि म भन्छु, हरेक रातले कुनै न कुनै तारा झारेकै हुन्छ। हरेक मान्छेको कहीँ न कहीँ बिग्रेकै हुन्छ। जसको कहीँ केही बिग्रेकै छैन, जसको कहीँ समस्यै छैन, उता चितामा सुतेको हुन्छ, चितामा सुतेको हुन्छ। तसर्थ अझ अगाडि बढ्न चाहने व्यक्तिहरूको त अनेक खालका बन्धनहरू हुन्छ। उसलाई आँखा लगाइरहेका हुन्छन् होइन, अलिकति अगाडि जान्छ कि भनेर। फेरि यो कलियुग भयो। फेरि कलियुगमा पनि अब एउटा सिद्ध व्यक्ति हो, त्योहरूलाई बुद्धको पालामा त बस्न दिएका थिएनन् मान्छेहरूले, अनेक मिथ्या आरोप लगाएका थिए होइन। भने यो त शङ्का र सन्देहको युग, या त पाइला पाइलामा शङ्का गर्ने युग। बुद्धको पालामा त्यति शङ्का थिएन, गर धर्म भनेपछि सबैजना तुम शरणम हुन्थे। तर यो बेला त पाइला पाइलामा शङ्का गर्ने ठाउँमा यस्तो आउँछन् र आएर पनि सत्कार्य गर्नेहरू यो बाटो त्यो बाटो भने पनि आखिर पुग्ने समुद्रमै हो। तसर्थ जुन खरेबाट बगे पनि पानी समुद्रमै पुग्छ। आकाशत पतितम तोयम यथा गच्छति सागरम सर्वदेवम नमस्कारम केशवम प्रतिगच्छति भनेर भागवतले भने जस्तै जो जुन बाटो हेरे पनि बाटो फरक होला, पुग्ने त सगरमाथाको त्यो चुचुरोमै हो, दक्षिणी मोहडा होस् उत्तरी मोहडा होस्। त्यसकारणले यो सत्कार्यलाई हामी सबैले एकअर्काले समन्वय गर्दै जानुपर्छ। त्यसैले गर्दा यहाँ चोर्नेहरू मिलिरहेका छन्, चोर्नलाई मिलिरहेका छन् होइन। चोर्नेहरूको एकता हेर्नुहोस्, ठग्नेहरूको एकता हेर्नुहोस् होइन, लुट्नेहरूको एकता, भ्रष्टाचार गर्नेहरूको एकता। अब राम्रा काम गर्नेहरूको एकता हुनु परेन, उसै पनि हामी त एक हुनुपर्छ। तसर्थ यो देशमा रहनुभएका डाक्टर निर्मलमणि अधिकारीज्यू जस्ता तथा अन्य सन्त पुरुष, युग पुरुषहरू सबै आएर सानातिना चित्तले होइन, एउटा सानो नामको भाग बन्न, पदको भाग बन्न, एउटा क्रेडिट कुराले होइन, समग्र देशलाई माथि उठाएर र आफ्नो मौलिकतालाई उठाएन भने यो राष्ट्र खण्डित गर्नको लागि धेरै व्यक्तिहरू तयार छन्। यो राष्ट्रको मौलिकता मास्नको लागि चारपट्टिबाट मान्छे लागिरहेका छन्, धन तन मन लगाएर। तसर्थ यो अवस्थामा हामी सबै अध्यात्म प्रेमीहरू, योग प्रेमीहरू, नेपाल प्रेमीहरू, शान्ति प्रेमीहरू, बुद्ध प्रेमीहरू एक भएर लागौँ। त म संस्था यो ऊ भनेर होइन। र यो संस्था पनि एक दिन सकिएर जान्छ। शरीर त सकिन्छ, घर सकिन्छ, सारा कुरा सकिन्छ। कृष्णको यदुवंश सकियो होइन, रामको चाहिँ रौकुल सकियो भने हामीले थेकेका यी सानातिना संस्था, यी ओदाने संस्थालाई मेरो मेरो भनेर हामी बस्ने होइन। ती संस्था मार्फत यो मौलिकताको प्रबन्धन गर्न हामी एक हुनुपर्छ भन्ने चाहिँ म सबैलाई अनुरोध गर्न पनि चाहन्छु। हजुर, हामीले जुन समय लिएका थियौँ, आजको जुन निर्धारित समय थियो, त्यो करिब करिब समयको नेटवर्कमा हामी पुगिसकेका छौँ। जाँदा जाँदै प्रश्न बाहेकका अन्य केही विषयहरू जो यो चाहिँ मलाई भन्न मन थियो भन्ने त्यस्तो केही छ भने हजुर यहाँलाई केही लागेको छ, केही भन्नुपर्ने छ? त्यस्तो त मलाई अब भन्ने कुराहरू त धेरै छन्, तर खास गरेर चाहिँ जुन नेपाली व्यक्ति जो हुनुहुन्छ, म एउटा देश खारा शेष भन्ने बुढाहरूले भने जस्तै 52 ठक्कर 53 घुसा आएको भने जस्तै होइन। एउटा चाहिँ एक पढ्दा भन्दा दुई ठुलो, दुई भन्दा एसएलसी ठुलो, एसएलसी भन्दा आइएबिए ठुलो, त्यो भन्दा एमए ठुलो, त्यो भन्दा यहाँ लेक्चर भएको ठुलो, लेक्चर यहाँको भन्दा विदेशको भएको ठुलो, विदेशको एउटा देशमा बसे भन्दा धेरै देश घुमे ठुलो भन्ने ती सारा कुराहरू पुरा गर्दै आउँदाखेरि के रहेछ भनेदेखि यो संसारमा तपाईँ जहाँ पुगे नै हुन्छ, जहाँ बसिनु हुन्छ, यदि तपाईँ
आत्मसन्तुष्टिको विद्यामा, ध्यानमा र अन्तर यात्रामा हुनुहुन्छ भने जहाँ बसे नि फरक पर्दैन। यदि व्यक्तिहरू तपाईँ धमाधम विदेशको मजा त्यो गइरहनु भएको छ, हेयको भाव छ भने एउटा कुरा। अर्को कुरा, तपाईँलाई ओहो यहाँ त गरिबी छ, खाना पुग्दैन भन्नुहुन्छ भनेदेखि फोन गर्नुहोस्, हामी एक ट्रेनिङ दिन्छौँ। हामी महिना हामी के गर्न सक्छौँ नेपालमा बसेर, युवाहरूले यहीँ बसेर विदेशी डलर कमाउनुहोस् डलर, तर विदेश पुगेर यहीँ बसेर गर्न सक्छौँ हामी। र त्यसका हामी विभिन्न सिप तालिम सल्लाहहरू प्रदान गर्न सक्छौँ। र यहीँ बसेर तपाईँले अब डलर कमाउन होइन, तपाईँ डलर लिएर खर्च गर्न जान, घुम्न चाहिँ जाने हो विदेश, र त्यस्तो हामीले बनाउन सक्छौँ। अरू कुरो तपाईँलाई लाग्न सक्ला यो संस्कृत, यो योग, यो ध्यान, यी पुराना कुराहरू भए, यी खगोल विज्ञान, यी पढेर काम छैन। होइन, हेर्नुहोस्, अरू पढेर छोडेर अनि त्यही पढेर म चाहिँ यसमा लागेको। म चाहिँ अर्थशास्त्रको मास्टर्स डिग्री हो पहिलो मेरो, होइन, इकोनोमिक्स भएर चाहिँ प्रोजेक्टतिर काम गर्नुपर्ने मान्छे म चाहिँ संस्कृत, योग, ध्यान, नेचुरोथेरापीमा त्यो सबै छोडेर आएको। तसर्थ तपाईँले पहिला योगलाई, ध्यानलाई आफ्नो जीवनको अभिन्न अङ्ग बनाउनुहोस् र भोलिदेखि बाँचिने दिनहरूमा एक दिन पनि बिना ध्यान र अन्तर्मुखी भएर नबितोस्। र त्यसरी गर्नु भने जहाँ रहनु भएको छ जीवन आनन्दै मजा हुन्छ, आनन्दै मजा हुन्छ, कहीँ दुखाउने कुरा केही हुँदैन। यदि मैले संसारको जुन कुरामा बसे पनि तपाईँ कम नेपाली हुनुभयो भने चाहिँ दुःख पाउनुहुन्छ, अथवा अस्ट्रेलियामा बस्नु भएको छ भने ज्यादा अस्ट्रेलियन भन्नुपर्छ, कम नेपाली भन्नुपर्छ, अनि मात्रै तपाईँ अस्ट्रेलियन भएर इन्जोय गर्न पाउनुहुन्छ भन्ने कुरा यदि मैले गरेँ भने कम नेपाली चाहिँ नबन्नुहोस् भन्ने मैले आग्रह गर्न मिल्छ कि मिल्दैन? एकदम मिल्छ, त्यो पनि मिल्छ। अरू कुरो, विदेशमै बसिरहनु भएको छ भने नि केही छैन। तपाईँको जीवनले आफू उम्रेको माटोलाई, त्यहाँको संस्कार संस्कृतिलाई के दिन सक्छ त्यो सोच्नुहोस्। एउटा परिवार त सियालले, कुकुरले, कुखुराले नि पाल्छ, तर तपाईँ बाँचेर यो विश्वमा यति लाभकारी शिक्षा छ नेपालमा, शान्ति, प्रेम, शान्ति भन्दा महँगो के हुन सक्छ संसार? त्यो दिन सक्ने क्षमता भएको मान्छे युवाको यस्तो दर्शनहरू छ, त्यसको लागि प्रवर्धन गरौँ, सहयात्रा सहकार्य गरौँ। र त्यसको लागि हामी बेरोजगार हुनुहुन्छ भने हामी रोजगारको सल्लाह दिन्छौँ। विदेश जाँदै हुनुहुन्छ भने सकभर नजानुहोस्, रोजगारमा रहनुहोस्। गइहाल्नु भएको छ भने केही छैन, उहाँ बसेर पनि तपाईँले यौगिक शिक्षा प्रवर्धन गर्नु, त्यसको लागि हामी सल्लाह सुझाव अथवा सहयोगको लागि प्रवर्धन गर्छौँ। र यो सँगसँगै आत्मगौरव बढाउनुहोस्, हेले होइन श्रेयका साथ बाँच्न सिकौँ र शिर ठाडो पारेर बाँच्न सकौँ। एउटा कमिलामा त कत्रो तागत हुन्छ भने हामीले संकल्प गर्यौँ भने के हुँदैन। र शान्तिका स्वरहरू संसारमा सबैभन्दा शक्तिशाली हुन्छ, र त्यो शक्तिशाली बनाउनको लागि तपाईँ हामी जताततै मिल्नु छ। त्यस कारणले हारहरूको निराशामा होइन, जितहरूमा जीवन चढाउनु पर्छ। हामी बाँचेको सुन्दर कहानी भावी पुस्तालाई पढाउनु पर्छ। तसर्थ आउनुहोस् कि हाम्रा यी शुभभावहरूसँगै यी कर्म गरेरै यहाँहरूले यी जीवनका आफ्ना समयहरूलाई व्यतीत गर्न सक्नुहुनेछ। यहाँहरू सबैलाई धन्यवाद। यहाँलाई पनि सनातन धर्म महासङ्घको आजको यो कार्यक्रम जो तपाईँसँग अन्तर्राष्ट्रिय योग गुरु आचार्य राजन शर्माज्यूसँगको हामीले यो साक्षात्कार गऱ्यौँ। यो साक्षात्कार गरिरहँदाखेरि उहाँले जुन केही शब्दहरू बोल्दाखेरि मेरो कपालभित्रको रौँहरू ठाडो भइरहेको थियो, त्यति मलाई त्यो शब्दले चाहिँ चिमटिरहेको थियो। पक्कै पनि नेपाली भएको जिम्मेवारी आफ्नो सन्तान उत्पादन र आफ्नो परिवार मात्रै हुने हो भने त्यो नेपाली र अन्य नागरिकको बिचको फरक भएन। हामी नेपाली हुनुको यो अर्थमा कारण हो कि जुन दिनसम्म सगरमाथा झुक्दैन तबसम्म नेपालीले संसारमा झुक्नु जरुरी छैन। त्यो झुक्नु जरुरी नहुनुको लागि पहिला आफूमा पनि त विषय हुनु पर्यो नि त। त्यो विषयको लागि चाहिँ हाम्रो आफ्नो मौलिकतातिर लाग्नै पर्छ। समय दिनुभयो, तपाईँ आएको नेपालमा आएको 20 दिन भयो। मैले आज बिहान मात्रै सुनेको थिएँ 20 दिनमा 44-45वटा कार्यक्रम गरिसक्नु भयो। मलाई यो पनि डर थियो कमसेकम आधा घन्टा 35 मिनटको समय पनि पाउँछु कि पाउँदैन भनेर, फेरि पनि समय दिनुभयो। त्यसको लागि जरुकिलो महाअभियान र सनातन धर्म महासङ्घको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको जुन देशलाई चिनाउने र संसारमा नेपालीत्वको जुन स्थापित गर्ने जुन यो प्रण छ त्यो प्रणमा हामी पनि एउटा इट्टाको रूपमा नजिकै काम गर्ने मौका पाऊँ र सहयोग गर्ने म यहाँलाई वचन दिन चाहन्छु। कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। यहाँको बाँकी सबै कार्यक्रमहरू, बाँकी सबै विचारहरू त्यो सत्यताप्रति उन्मुख हुन्। शुभकामना। ओम नमो नमः। धन्यवाद।